कम्बिनेसन परम्युटेसन पछि हामीले अब स्टार्ट गर्दैछौँ कम्बिनेसन। कम्बिनेसन र परम्युटेसनमा मेन डिफरेन्स के हो एउटा इक्जाम्पल हेर्नु अनि त्यसपछि यो लेखिएको स्टेटमेन्टतिर जाउँ। परम्युटेसनको मतलब हुन्छ एरेन्जमेन्ट। हामीले जुन पढ्यौं पहिले परम्युटेसन पढेको थियौं। परम्युटेसन जसले एरेन्जमेन्टलाई इन्डिकेट गर्छ। अनि जब कम्बिनेसनको कुरा आउँछ तब हामीले सिलेक्सनलाई बुझ्नुपर्छ। ओके, अब एरेन्जमेन्ट र सिलेक्सनमा मेन डिफरेन्स के हो? एरेन्जमेन्टमा हामीले अर्डरलाई ध्यान दिनु छ, अर्डरलाई पनि ध्यान दिनु छ। यसमा अर्डरलाई ध्यान दिनु पर्यो, अर्डर नट रिक्वायर्ड। ओके, अर्डर मिन्स पोजिसनलाई यसमा हामीले ध्यान दिनु छैन, यसमा अर्डर इज रिक्वायर्ड। अर्डर चाहिँ यसमा हामीले ध्यान दिनु छ। इक्जाम्पल हेर्नु, permutation of 3 वा 3 भन्दा पनि म यहाँ लेखिरहेको छु permutation of 1, 2 and 3 by taking 2 at a time। मतलब दुईवटा अब्जेक्ट लिनु छ। के हुन्छ परम्युटेसनमा? एउटा हुन्छ 1 2, अर्को हुन्छ 2 1। यो 1 2 र 2 1 अलग अलग कुरा भयो किनकि 12 अनि 21 पोजिसनको कारण एलिमेन्ट त सेम छ। त्यसैगरी 1 3 अनि 3 1, त्यसैगरी 2 3 3 2। यो भइहाल्यो परम्युटेसन अफ 2 अब्जेक्ट्स फ्रम 1 2 and 3। परम्युटेसन अफ 3 अब्जेक्ट्स बाइ टेकिङ 2 एट अ टाइम। इनफ्याक्ट यसरी भन्ने। अब यसैलाई यदि हामीले कम्बिनेसन तिर लग्छौं भने कम्बिनेसन अफ 1 2 and 3 by taking 2 at a time के हुन्छ त? एउटा हुन्छ 1 and 2। यसरी बुझ्ने हो। अब यहाँ 1 2 भन्नु परेन। 1 2 12 भयो, 2 1 21 भयो। तर यहाँनिर हामीले सिलेक्ट कसलाई गर्यौं? 1 र 2 लाई लियो हैन। 1 and 2 यो एउटा सिलेक्सन भयो। अब तिमीले यसलाई 2 and 1 पनि भन्न सक्छौ, 1 and 2 पनि भन्न सक्छौ। यसमा दुईवटा एलिमेन्ट छ, यो एउटा सिलेक्सन भयो, यानी कि यो एउटा कम्बिनेसन हो। त्यसैगरी अर्को पेयर लिने 1 and 3, यो अर्को एउटा सिलेक्सन भयो। त्यसैगरी 2 and 3 यो अर्को सिलेक्सन भयो। यसमा अरु कुनै सिलेक्सन हुँदैन। त्यसकारण यसमा भन्छौं 3 सिलेक्सन्स, 3 डिफरेन्ट सिलेक्सन्स। या त हामीले 1 र 2 लाई लिनुपर्छ, या त 1 र 3 लाई लिनुपर्छ, या त 2 र 3 लाई लिनुपर्छ हैन। अब 1 and 2 भन्दै गर्दा 3 and 1 इज डिफरेन्ट देन 1 and 3 भनेर बुझ्नु भएन। यो हामीले कुन कुन एलिमेन्ट लिइराछौं भन्ने कुरालाई बुझ्नु छ। ठीक छ, यसमा कुन कुन एलिमेन्ट को इन्भल्भमेन्ट छ बस त्यति मात्र हामीले बुझ्नु छ। कुन अर्डरमा छ त्यसलाई हामीले विचारमा राख्नु छैन। जस्तै परम्युटेसनको कुरा गर्ने हो भने 1 2 1 and 2 भन्नु मतलब 1 2 भयो, यहाँनिर अर्डरलाई हामीले बुझ्नु छ। 1 2 अर्कै कुरा भयो, 2 1 अर्कै कुरा भयो, 12 21 13 31 23 32। तर जब कम्बिनेसनको कुरा आउँछ तब हामीले 1 and 2 भनौं वा 2 and 1 भनौं, meaning same। Okay, so when we take 2 elements out of the given 3 different elements, then the number of selections will be first selection, second selection, third selection, 3 selection। यो नै कम्बिनेसन हो। अब यहाँ चाहिँ के छ? 6 अरेन्जमेन्ट्स, 6 अरेन्जमेन्ट। ओके, यो 6 अरेन्जमेन्ट भनेको यो परम्युटेसन हो, परम्युटेसन हो। अनि यो 3 सिलेक्सन्स भन्नु मतलब यो चाहिँ कम्बिनेसन। दिस इज द मेन डिफरेन्स। सो व्हाट इज कम्बिनेसन भन्नु पर्दा हामीले के लेख्छौं? इट इज द कलेक्सन अफ अब्जेक्ट्स विदाउट एनी रिगार्ड टु अर्डर। अर्डरलाई हामीले
रिगार्डमा राख्नु छैन, अर्डरलाई हामीले फोकस दिनु छैन, सिम्पली सिलेक्सन अफ गिवन अब्जेक्ट्स इज इन फ्याक्ट कम्बिनेसन। ओके, एकचोटि हेरिहाल्नु सबजना। नाउ कम्बिनेसन अफ n objects by taking r at a time। जसरी परम्युटेसनमा p हामीले युज गर्थ्यौं त्यसैगरी कम्बिनेसनमा हामीले युज गर्छौं कम्बिनेसन अफ c लेख्ने n objects by taking r at a time। यसको अर्को लेख्ने तरिका यो हो nc अनि r, यसरी पनि लेखिन्छ। ओके, अनि यसको लागि फर्मुला हुन्छ हामीसँग n factorial by n minus r factorial अनि यहाँ एउटा थप्ने r factorial। यो बेसिक फर्मुला भयो यसको लागि। यहाँनिर यो r factorial एक्स्ट्रा आइपुग्छ, किन आउँछ? जस्तै हामीले यदि अरेन्ज गरेको भए when n objects are arranged by taking r at a time, then number of arrangement or number of permutation is equal to u by p n r is equal to n factorial n minus r factorial। ठीक छ, यो भइहाल्यो हैन, यो फर्मुला नै हो हामीले पढेकै कुरा। अनि अब यहाँ के बुझ्नु छ हेर्नु है, r factorial ले हामी डिभाइड किन गर्छौं? यो अरेन्जमेन्ट हो। ठीक छ, अब यहाँनिर के हुन्छ, जस्तै हामीले सिलेक्ट गर्यौं 1 2, यो त एउटै सिलेक्सन हो नि, सिलेक्सन त एउटै हो, 1 सिलेक्सन। तर अरेन्जमेन्टले के भन्छ? 1 2 एउटा र 2 1 अर्को हैन, 1 2 एउटा 2 1 एउटा हैन, दुईटा अरेन्जमेन्ट भयो। भन्नुको मतलब r ओटा अब्जेक्ट्सलाई सिलेक्ट गर्दाखेरि त्योसँग करेस्पोन्डिङ परम्युटेसन r factorial हुन्छ, r factorial आपसमा हैन। सो यहाँनिर इनफ्याक्ट हुन्छ कि यो यस्तो हुन जान्छ, permutation of here permutation of n factorial by taking r at a time, by taking r at a time into, अब यहाँ अलि लेख्दाखेरि मिस्टेक भयो जस्तो छ है, यसलाई म यसरी लेख्छु ल, बुझ सबजना राम्रो, यसलाई कन्सेप्टले नै बुझेको बेटर हुन्छ। हेरौँ यसमा here each selection has its corresponding arrangement। So when r objects are selected, then arrangement is equal to r factorial। ठीक छ, हामीले r वटा अब्जेक्टलाई सिलेक्ट गर्छौं भने अरेन्जमेन्ट चाहिँ r factorial हुन्छ, यो पहिले पढेकै कुरा हो हैन। when 5, जस्तै यो हामीले सुरुमा पढेका थियौं, कुनै पनि 5 वटा अब्जेक्टलाई अरेन्ज गर्नु छ भने यसको लागि आउँछ 5 factorial। ओके, यो 5 factorial भनेको के हो? 5 4 3 2 1, यसलाई कन्टिन्यू मल्टिप्लाई गर्नु छ, यसलाई भनिन्छ फ्याक्टोरियल। ओके, यदि हामीले n वटा अब्जेक्टलाई अरेन्ज गर्नु छ भने त्यसको लागि n फ्याक्टोरियल हुन्छ भन्ने कुरा परम्युटेसनमा पढिन्छ हैन, त्यसैको कन्सेप्ट यहाँ युज गरिन्छ अलिकति। अब r वटा अब्जेक्टलाई सिलेक्ट गर्नु छ भने r फ्याक्टोरियल हुन्छ, त्योसँग रिलेटेड अरेन्जमेन्ट हैन। भन्नुको मतलब यो जुन ncr छ हैन, ncr मा के हुन्छ, r वटा अब्जेक्ट लिएको हुनाले r फ्याक्टोरियल त्यसमा अरेन्जमेन्ट हुन्छ हैन। सो r फ्याक्टोरियल अरेन्जमेन्ट हुन्छ भने यो r फ्याक्टोरियल र यो मिलेर के हुन जान्छ? सो r फ्याक्टोरियल इन्टु द अरेन्जमेन्ट, यो द सिलेक्सन, सिलेक्सन भन्नु मतलब यो ncr लाई म यसरी लेखिरहेको छु, cnr इज इक्वल टु pnr। यो कुरा बुझ्नु राम्ररी है, अलिकति यसमा हामीले हल्का कन्सेप्ट क्लियर राखेर बुझ्नुपर्छ। यो के गर्न खोजेको? यो हो सिलेक्सन, ठीक छ,
यो यतिवटा अब्जेक्ट सिलेक्ट भएको छ त्योसँग रिलेटेड यो एरेन्जमेन्ट हो आर फ्याक्टोरियललाई हामीले आर फ्याक्टोरियल एरेन्जमेन्ट हुन्छ त्यहाँनिर हैन सो नम्बर अफ एरेन्जमेन्ट इन्टु सिलेक्सन इज इक्वल टु टोटल एरेन्जमेन्ट यो टोटल एरेन्जमेन्ट हामीलाई चाहिएको छ सिलेक्सन हामीलाई एरेन्जमेन्टसँग मतलब छैन यो जुन एरेन्जमेन्ट हो यो कहाँबाट आइरहेछ वी आर टेकिङ आर अब्जेक्ट्स फ्रम एन अब्जेक्ट्स ओके ध्यान दिनु वी आर टेकिङ आर अब्जेक्ट्स फ्रम एन अब्जेक्ट्स ठीक छ जहाँ यो आर फ्याक्टोरियल भन्नुको मतलब आर वटा सिलेक्टेड अब्जेक्ट्स को एरेन्जमेन्ट हो सो टोटल नम्बर अफ एरेन्जमेन्ट यो भयो एन्ड दैट इज इक्वल टु यो भयो सो यसबाट हामीले फर्मुला पाइहाल्छौँ कम्बिनेसन अफ n factorial n objects by taking r at a time is equal to अब यसको फर्मुला लेख्ने n factorial by n minus r factorial यसको पुरानो फर्मुला अनि यो r लाई लगेर यता डिभाइड गर्ने okay therefore this is the formula to determine number of selections okay have a look now let's solve some problems यो सम फ्याक्ट भनेर छ यो रिलेसन ट्रू छ भनेर हामीले देखाउनु छ यो याद पनि राख्नु पर्यो यसैको हेल्पले केही क्वेशन्सहरु पनि हामीले डिल गर्नुपर्ने हुन्छ अब यो इक्वल हुन्छ कि हुँदैन लेट्स चेक लेट्स टेक आरएचएस अलिकति डिफरेन्ट देखिरहेछ त्यसकारण यसैलाई लिइहालौं र बनाऊ आरएचएस मा छ यो कम्बिनेसन अफ n अब्जेक्ट्स बाइ टेकिङ n minus r at a time अब फर्मुला युज गर्ने n factorial by n minus r factorial हैन into r factorial भनेपछि यो आउँछ भयो अब हेर्नु त कति इजी छ यो यसमा केही छदै छैन खाली यताको उता n minus n plus r factorial अनि यो n minus r factorial केही नगर्ने यतिकै सानो अब यो n क्यान्सल हामीले n factorial यो r मात्र बाँकी छ अनि यो n minus r factorial यो वास्तवमा n factorial n minus r factorial into r factorial हो जुन कि combination of n objects by taking r at a time हो अनि यो हो हाम्रो LHS therefore the relation is proved very simple have a look number 2 fact let's prove it यसलाई पनि हामीले प्रुभ गर्न सक्छौं कसरी हेरौं अब यसमा पनि LHS लिहालौं LHS अघि RHS लेथ्यो LHS लिनु यहाँ किनकि यहाँ दुईटा छ नि त्यसैले यो जुन हो यसलाई हामीले के लेख्न सक्छौं n factorial अनि यसलाई n minus r factorial into r factorial plus त्यसैगरी n factorial n minus r गर्दाखेरि यो माइनस गर्दाखेरि यो यहाँ माइनस r हुन्छ अनि प्लस 1 हुन्छ हैन यसरी n minus r factorial अनि r factorial गर्दाखेरि यो r minus 1 भएको हुनाले r minus 1 factorial अब यसमा हामीले यो n factorial दुवैतिर छ यतिकै राखौं n minus r छ यहाँ n minus r plus 1 जुन ठुलो हुन्छ त्यसलाई एक्सपान्ड गर्नु जुन ठुलो हुन्छ त्यसलाई एक्सपान्ड गर्नुको मतलब यो n minus r र n minus r plus 1 मा यो ठुलो छ यसलाई ब्रेक गर्दाखेरि n minus r आइपुग्छ हैन अब यहाँ r छ यहाँ r minus 1 छ त्यसकारण यसलाई ब्रेक गर्नुको मतलब यो r मात्र हुन्छ इन्टु r minus 1 factorial हामीले पहिले पढेछौं यो कुरा के पढेका थियौं यदि 5 factorial छ भने यसलाई हामीले 5 into 4 factorial लेख्न सक्छौं हैन परम्युटेसन मा यो कुरा पढिसकेको कुरा हो कुनै खास ठाउँमा रुकेर हामीले फ्याक्टोरियल लेख्न सक्छौं बस त्यही काम गर्नु छ अब यो r minus 1 मिल्न पुग्यो अनि n मिलेकै छ यसबाट के गर्नु छ n minus r निकाल्नु छ जस्तो यो n factorial भयो यो n minus r plus 1 अनि 1 माइनस गर्ने 1 माइनस गर्दा प्लस 1 गायब हुन्छ अनि यो यति factorial let's stop here अनि यो साइडमा जुन छ r minus 1 factorial let us skip
एज इट इज। अब यो पुरै पार्टमा ध्यान दिएर हेर्नु के कमन छ। पुरै पार्टमा राम्ररी हेर्दै जाने। यो कमन छ यहाँ, त्यसैगरी यो n माइनस r फैक्टोरियल यो पुरै यहाँ n माइनस r फैक्टोरियल यो कमन छ। अनि यो r माइनस 1 फैक्टोरियल r माइनस 1 फैक्टोरियल यो पनि कमन छ। ठीक छ। अब यसलाई हामीले कमन भएको हुनाले सिधै कमन लिन्छौं n फैक्टोरियल अनि n माइनस r फैक्टोरियल अनि r माइनस 1 फैक्टोरियल। त्यसपछि के बाँकी बच्यो, यहाँनिर 1 बाई r प्लस यहाँ 1 बाई सिम्पली n माइनस r प्लस 1 अरु केही छैन भयो। अब हेर सिम्प्लिफिकेसन बाहेक यसमा केही पनि छैन, यो एज इट इज हामीले लेख्छौं अनि यसलाई पनि हामीले जस्ताको त्यस्तै लेख्छौं। यहाँ एलसीएम लिनु छ, यो इन्टु भयो, एलसीएम लिँदाखेरि यो यहाँ जान्छ यो यहाँ जान्छ, n माइनस r प्लस 1 प्लस r बाई r अनि n माइनस r प्लस 1 एलसीएम लिने सिम्प्लिफाई गर्ने। अब हेर जुन क्यान्सल भयो त्यसलाई क्यान्सल गर्नु, क्यान्सल यहाँनिर हुन्छ यो r क्यान्सल भयो, अरु केही क्यान्सल हुनेवाला छैन। ओके। अब हेर आइपुगिसक्यो, प्रुभ भइ नै सक्यो, खाली हामीले यहाँनिर बुझ्न सक्नु पर्यो कि बाँकी के छ। ल यो स्टेप यसपछि यहाँ आयो, यसपछि यहाँ n फैक्टोरियल by we have n minus r factorial and r minus 1 factorial into we have n plus 1, just n plus 1 numerator ma, denominator ma r छ, n minus r plus 1 छ हैन। यसमा ठुलो कुन छ, यो n plus 1 ठुलो छ n भन्दा। यहाँ हेर्ने n माइनस r छ, यहाँ n माइनस r प्लस 1 छ, यो ठुलो छ, r छ r माइनस 1 छ, यो ठुलो छ। भन्नुको मतलब यसलाई हामीले यसरी मिलाउन सक्छौं, ठुलोलाई अगाडि राख्नु, यसरी फर्मुलामा एडजस्ट हुन्छ। जस्तै 5 र 4 फैक्टोरियल ठुलो अगाडि राख्ने हामी थाहा हुन्छ नि कि यो 5 फैक्टोरियल हो भनेर हैन, यसरी यो। अब यो 4 फैक्टोरियल इन्टु 5 लाई के गर्नु छ, 5 अगाडि सार्नु छ, त्यही काम गरेका छौं हामीले। n प्लस 1 इन्टु n फैक्टोरियल अनि डिनोमिनेटरमा कुन ठुलो छ, n माइनस r प्लस 1 अनि n माइनस r भन्नाले n माइनस r प्लस 1 इन्टु n माइनस r फैक्टोरियल यो आफ्नो ठाउँमा। त्यसपछि यहाँ r माइनस 1 r अगाडि r माइनस 1 त्यसपछि। यसले गर्दा के हुन्छ, यसले गर्दा हाम्रो दिमागमा स्ट्राइक गर्छ फर्मुला, जस्तै यो 5 हो अनि यो 4 हो, 5 इन्टु 4 फैक्टोरियल मतलब 5 फैक्टोरियल। अब यो n प्लस 1 फैक्टोरियल भयो हैन। त्यसपछि अब यो n माइनस r प्लस 1 अनि यस यो घटेर यहाँ आइराछ हैन, फेरि यो माइनस हुन्छ भन्नाले यो फैक्टोरियल हो, यो n माइनस r प्लस 1 फैक्टोरियल। यसलाई हामीले n प्लस 1 माइनस r फैक्टोरियल लेख्न सक्छौं अनि r फैक्टोरियल लेख्न सक्छौं। अनि यहाँ हेर्ने n माइनस r प्लस 1 फैक्टोरियल भन्नुको मतलब n प्लस 1 माइनस r फैक्टोरियल, त्यही कुरा हो। भन्नुको मतलब फाइनली के भयो, c n को ठाउँमा n प्लस 1 आयो हैन, अनि r एज इट इज छ, r आयो। अनि यही थियो हामीले प्रुभ गर्नुपर्ने, अनि यो भयो RHS देयरफोर प्रुभ। एक्जाममा यो प्रुभ दैट भन्छ भने यही मेथडले प्रुभ गर्नु। ओके, हैव अ लुक। So let's solve it. Let's solve. यहाँ प्रुभ गर्नु छ आइदर यो और यो भनेर कन्डिसन देखाउनु छ हैन। अब कन्डिसन देखाउनको लागि फर्स्टमा त खासै केही भएन हैन। हामीले के गर्न सक्छौं, given that combination of n objects by taking r at a time is equal to combination of n objects by taking r dash at a time. Okay, so case 1 के हामीले लेख्न सक्छौं, case 1 वा either or पनि गर्न सकिन्छ।
हैन यो फुल्ली इक्वल भयो केस 1 इक्वेटिङ बोथ साइड्स दुईटै साइड्सलाई इक्वेट गर्ने इक्वल छ भने ए टु जेड इक्वल हुनु पर्यो त्यो कन्सेप्ट अनुसार हामीले के पाउँछौं r इक्वल टु r ड्याश यसमा केही सोच्नु नै परेन समस्या नै भएन हैन मेसेजहरु आउँदैछन् ठीक छ आइराखोस् यो भयो एउटा पार्ट हामीले प्रुभ गरिहाल्यौं नो प्रब्लम अब यसको लागि अलिकति दिमाग लगाउनुपर्छ केस 2 मा जाने यो आइदर और लेखे पनि हुन्छ वा नाउ अगेन गरे पनि हुन्छ खास यसमा यही लेख्नु पर्छ भन्नु छैन अब यो केस हेरिहाल्नु यस्तो यदि इक्वल छैन रे मानौ एकछिनको लागि हैन यो केस 1 के भन्न खोजे हो यो फुल्ली इक्वल छ भने चाहिँ इक्वेट गर्यौं हैन अब फुल्ली इक्वल छैन या r को भ्यालु कुनै अर्को पनि छ भने चाहिँ केही अर्को डिफरेन्ट अवस्था आउँछ त्यसबेला त हामीले यसलाई इक्वल भन्न सक्दैनौं यसलाई के गर्ने यो c n r यतिकै राखौं c n छ अहिले भक्कर हामीले के प्रुभ गरेका थियौं ल यता हेर्न त अहिले भक्कर हामीले यो प्रुभ गरेका थियौं हैन वेयर इट वेन्ट यो प्रुभ गरेका थियौं कि यो r छ हैन अनि n माइनस r छ हो नि यो दुईटै इक्वल हुन्छ यही न प्रुभ गरेका थियौं भन्नु मतलब यो r लाई हामीले के गर्न सक्छौं n बाट माइनस गरेर यहाँ लेख्न सक्छौं त्यही कन्सेप्ट यहाँ युज गर्नु छ यो r ड्याश लाई हामीले n माइनस r ड्याश लेख्न सक्छौं ठीक छ सिन्स c n r dash is equal to c n minus r dash we have studied and we have proved this relation ये रिलेसन युज गरेर हामीले यो बनाएको छ अब यो केसमा हामीले के लेख्न सक्छौं यो र यो इक्वल छ हैन therefore again equating r equal to n minus r dash अब हामीले के पायौं therefore r plus r dash is equal to n equation 2 hence the relation is proved have a look hope you have understood let's solve some problems now अब यहाँ छ यो इक्वल हामीले निकाल्नु छ CR3 को भ्यालु ओके अब जस्ट हामीले पढ्यौ नि यो NR इक्वल टु NR ड्याश अहिले भर्खर पढाएको थियौ सब त्यही कन्सेप्टले बनाइदिनु छ एकदम सिम्पल छ here C18R is equal to C18R plus 2 अब फर्स्ट केस थियो R equal to R dash सल्भ त हुँदैन नट पोसिबल सो सेकेन्ड केस आउँछ यहाँनिर सेकेन्ड केसमा हामीले भक्कर एउटा फर्मुला पढ्यौ यहाँनिर एकचोटी फेरि हेरिहाल्नु के पढ्यौ हामीले या त R equal to R dash हुन्छ या त R plus R dash equal to N हुन्छ हैन R plus R dash equal to N को मतलब R plus 2 is equal to 18 and we get 2R equal to 16 and R is equal to 8 so now CR3 को मतलब C8 3 अब n factorial n minus r factorial into r factorial अब यसपछि सबैजना क्याल्कुलेटर युज गर्न सक्छ होला यो भयो हाम्रो आन्सर सिम्पल छ नेक्स्टचोटी हेरिहाल्नु सक्छ यो बुझ्यो होला पक्कै पनि यसैको मेथडले यसैको बेसिसमा यो दुईटा प्रब्लम्सलाई सबैजनाले सल्भ गर्नु छ हेर यहाँनिर इफ दिस देन फाइन्ड यहाँ छ एउटा क्वेशन यो अनि त्यसपछि अर्को क्वेशन यो यति यो दुईटालाई ट्राई गर्नु छ सबैजनाले यो अनि यो